फाइनल्ली म चाहिँ नाङ्गी डाँडा पुगेँ। नाङ्गी डाँडा भनेको चाहिँ भ्यालीभित्र काठमाडौँ भन्दा सबभन्दा नजिक प्याराग्लाइडिङ गर्ने ठाउँ हो। उता माथिको जुन टावर देखिरह नि हो त्यसलाई भन्छ नाङ्गी डाँडा। म अलि सर्टकट बाटो आएँ। सर्टकट बाटो अलिक गाह्रो रहेछ। रोड त उतापट्टि रोड अलि लामो रहेछ तर सजिलो चाहिँ रहेछ उताको रोड। तर म चाहिँ सर्टकट बाटो आएँ यहाँनिर। यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ। आज चाहिँ खै किन गराएको छैन, खै थाहा छैन किन हो होइन। माथिको जुन त्यो देखिरहेको छ नि त्यो चाहिँ त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ गराउँछ है त। अनि अब चाहिँ म यहाँबाट चाहिँ जस सरर भ्यू देखाउँछु। यहाँबाट सबै जति पनि यहाँ वरिपरिको हिमालहरू छ सबै क्लियर देखिन्छ है। अनि यहाँबाट देखिने भनेको उताको काभ्रे, ललितपुर र काठमाडौँ तिनटै देखिन्छ, तिनटै जिल्ला देखिन्छ। अनि यो पनौतीहरू त यहाँ देखिने नै भयो। लगभग यहाँ आउनको लागि चाहिँ फर्स्टमा बनेपा आउनु पर्यो, त्यसपछि पनौती आउनु पर्यो। पनौतीबाट के हो यसको नाम के थियो यार, खै के बजार भन्ने थियो के, यहाँ तलको बजार म ठ्याक्कै भुलेँ। अनि बजारभन्दा उताको ठाउँलाई चाहिँ चालिसे भन्ने रहेछ है, चालिसे भन्ने रहेछ। म चाहिँ पनौती आएँ, पनौतीबाट जन्तेढुङ्गा आएँ, जन्तेढुङ्गाबाट झरेर अनि त्यसपछि तल बजारसम्म आएँ। बजारबाट चाहिँ फेरि हाइक गरेर माथि अब टावर पुग्नै आँटेँ ठ्याक्कै। जस रमाइलो छ आउनलाई। यहाँ अब रोडै रोड, बाइक लिएर आयो भने चाहिँ सबभन्दा सजिलो छ है। अनि यहाँ पछाडि देखिरहेको हिमालहरू राम्रो छ। पुरै पसिना आयो। अब यहाँबाट लगभग कति भनेपछि आधा घन्टा 45 मिनटमा म माथि पुग्छु टावरमा। म सरर एक लाइन वरिपरि देखाइदिन्छु है त, वरिपरि देखाउँछु। राम्रो छ ठाउँ चाहिँ एकदम राम्रो छ। अनटच्ड हुन्छ नि। कसो भन्दाखेरि उतापट्टिबाट चाहिँ टावरसम्म मान्छे आउने भए, तर यो बिचको भाग छ नि यो अनटच्ड के, कोही मान्छे नि गएको छैन। लाइक बस्ती नै छैन, शान्त छ, जङ्गलहरू छ, सरर बाटो, शान्त ट्रेल, एकदम रमाइलो। अब सर भन्नु पर्दाखेरि म अब भन्छु यहाँबाट चाहिँ उता काठमाडौँ सिधै गयो भने चाहिँ, सिधै गएर अलिकति दायाँ गयो भने चाहिँ सूर्यविनायक पुग्छ। घ्याम्पे डाँडा, सूर्यविनायकको माथिको घ्याम्पे डाँडा पुग्छ। अनि यदि त्यो बाटो दाहिने नगएर सिधै अगाडि गयो भने सिधै गुवारको पुग्छ। उता काठमाडौँ सिधै गुवारको पुग्छ। यहाँको मान्छेहरू चाहिँ उताको पनौती, धुलीखेल, बनेपाको बाटो चाहिँ हिँड्नुहुन्न। यहाँबाट सिधै उता काठमाडौँ जाने अर्को रुट रहेछ। यो ठ्याक्कै नाङ्गी डाँडाको भ्यू पोइन्ट भयो, भ्यू टावर भयो, अनि प्याराग्लाइडिङ गर्ने ठाउँ भयो। योभन्दा उता चाहिँ के अरे के थियो यार, लाकुरे भन्ज्याङ। उतापट्टिको चाहिँ लाकुरे भन्ज्याङ। लाकुरे भन्ज्याङ त सबभन्दा फेमस ठाउँ हो, राम्रो ठाउँ पनि हो। उतापट्टि चाहिँ लाकुरे भन्ज्याङ हो, यतापट्टि चाहिँ यो हो। यहाँबाट चाहिँ ट्रेल रुट छ, त्यहाँसम्म जान 2.5 घन्टा हो लाकुरे भन्ज्याङसम्म। सेकेन्डचोटि आउँदाखेरि चाहिँ म त्यहाँसम्म पुग्छु। अब यहाँसम्म त क्लियर भइगयो, यहाँ नआएर यहाँबाट सिधै यहाँ तल्लोको बाटो हुँदै लाकुरे भन्ज्याङसम्म पुग्छु। अब म तपाईँहरूलाई सरर देखाइदिन्छु है त वरिपरिको।